हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, जय श्री भवानी, जय श्री स्वस्थानी माता। स्वस्थानी पर्व पनि चलिरहेको छ। प्यारा भक्त भागवतहरू, हामी श्री शिव महापुराण श्रवण गर्दै आजको नयाँ भाग 55 मा उपस्थित भइसकेका छौँ। श्री स्वस्थानी महिमा पनि हामीले श्रवण गर्दैछौँ। विशेष उहाँका गुणानुवाद आदि हामीले अवश्य श्रवण गर्नुपर्दछ। यो समयमा विशेष हामीले श्री स्वस्थानी व्रतकथाहरू पनि राखिराखेका छौँ। सबले भनौँ एकचोटि हर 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 महादेव। प्यारा भक्त भागवतहरू, अब यहाँनेरि जो ब्रह्माजीले नारदजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ प्यारा भक्त भागवतहरू, अनि पार्वती र शिवजीको संवाद भइरहेको छ। उनै पार्वती माताले, उनै पार्वती भगवतीले भोले बाबालाई भन्नुभयो, जानुहोस् तपाईँ मेरो हात माग्नको लागि। विवाह हुनुपर्छ त वैदिक विधिद्वारा नै विवाह हुनुपर्दछ। लौकिक विधिले विवाह भयो भने त्यो राम्रो हुँदैन। पहिले पनि लौकिक विधिले विवाह भयो, त्यो टिक्न सकेन, लामो समयसम्म जान सकेन। त्यसैले अब फेरि म यो दुःख पाउन चाहन्न। अब म हर हमेशा हजुरसँगै बस्न चाहन्छु, हजुरसँगै रमाउन चाहन्छु। ए प्रभु, यसरी भन्नुभएको छ। त भगवान भोले बाबाले पहिलेजी भन्नुभयो म जाँदिनँ भनेर, पछि चाहिँ ल ठिकै छ नि त, अब तिम्रो इच्छा छ भने म जान्छु भनेर भनिदिनु भएको थियो। प्यारा भक्त भागवतहरू, अब यहाँनेरि जो भगवान भोले बाबा लौकिक लीला गर्ने हुनुहुन्छ, उहाँ जानुभएको छ कैलाशमा अन्तर्ध्यान भएर। नन्दी सहित गणहरूलाई यो सबै कुराहरू सुनाउनु भएको छ, पार्वतीसँग भएको सबै कुराहरू। ती गणहरू पनि उहाँका कुरा सुनेर ज्यादै आनन्दित भएका छन्। हामीले यी कथाहरू सुनिसक्यौँ। यसरी भगवान शिव कैलाशमा जानु भइसकेपछि प्यारा भक्त भागवतहरू, अब त्यहाँ गइसकेपछि आफ्ना सङ्गिनी सहित पार्वती पनि आफ्नो उद्देश्य पूर्ण भएको सम्झिएर उहाँको नामको जप गर्दै ओम शिवाय नमः, ओम शिवाय नमः भन्दै आफ्नो पिताको घरतिर लाग्नुभयो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, लाग्नुभयो। यसरी पार्वती आउँदै गरेको समाचार सुनेका मेनका र हिमालयले अत्यन्त हर्षित हुनुभयो। अलौकिक रथमा सवार भएर हर्षित हुँदै उनको स्वागत गर्नका लागि अब हतार तयारी हुनुभयो। त्यस समयमा त्यहाँ पुरोहित नगरका जति पनि बासिन्दाहरू थिए, बासिन्दा अनेकौं सङ्गिनीहरू तथा अन्य बन्धु बान्धवहरू पनि आएका थिए। त्यो समयमा पार्वतीका मैनाक लगायत सबै दाजु पनि हर्षित हुँदै उनलाई लिन त्यहाँ आएका थिए। पार्वती आफ्नो नगरमा पुगेपछि उनले आफ्ना मातापिता अति हर्षित भएर दौडँदै आफू भएतिर आइरहेका देख्नुभयो। पार्वती उनै भगवतीले उनीहरू यसरी आफूतिर आइरहेको देखेपछि हर्षको सीमा नै रहेन पार्वतीलाई, र पार्वतीले उनीहरूलाई प्रणाम गर्न लाग्नुभयो। मातापिताले आशीर्वाद दिएर पार्वतीलाई अङ्कमाल गर्नुभयो। अङ्कमाल गर्दै प्रेमका आँसु बगाउन थाल्नुभयो। ल हेर्नुहोस्, त्यसपछि पार्वतीलाई सिलसिलाबद्ध रूपमा अब सबैले भेटे। त्यो समयमा नि अब पालो भेट गरे, धेरै भेला भएका थिए नि त। त्यहाँ नगरका बासिन्दाहरू पनि थिए, सबै थिए त्यहाँनेरि। त्यहाँ भेला भएका सबैले अब जति पनि थिए, तिमीले आफ्नो कुलको उद्धार हुने कार्य गर्यौ भन्दै सबैले भनिरहेका थिए।
हेर हेर देवी, तिमीले त के गर्यौ, आफ्नो कुललाई नै उद्धार गरिदेऊ, कुल पवित्र भयो आज तिम्रो कारणले हामी सबै पवित्र भयौँ भनेर ज्यादै हर्षित भए। पार्वतीको धेरै धेरै प्रशंसा गरे त्यो समयमा। हेर्नुहोस्, अब यसै गरी त्यहाँ सबैले चन्दन र फुलले पार्वतीको पूजा गरे। ल हेर्नुहोस्, राम्रो काम गर्ने व्यक्तिको नि सधैँभरि के हुन्छ, सम्मान हुन्छ। त्यसै समयमा विमानमा बसेका देवताहरूले पार्वतीलाई नमस्कार गरेर उनीमाथि फुलको वर्षा गराउँदै उनको स्तुति गर्न लागे। सबैले स्तुति गरेछन्। अनि त्यस समयमा अब तिमीलाई पनि एउटा ज्यादै सुन्दर विमानमा राखी ब्राह्मण तथा सबैलाई नगरमा लगे। अब यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई, हे नारद, तिमीलाई पनि त्यहाँ लगे। त्यस पछाडि ब्राह्मण, सङ्गिनी तथा अन्य स्त्रीहरूले आदर गर्दै पार्वतीलाई घरभित्र लगे। तिमीले पनि त्यो सबै दृश्यहरू देख्यौ। उनलाई ब्राह्मणहरूले आशीर्वाद दिए। पार्वतीका पिता हिमालय र माता मेनका धेरै खुसी भएका थिए त्यो समयमा। ओहो, खुसीको त सीमा नै थिएन। कति खुसी। उनीहरूले आफ्नो गृहस्थ आश्रम सफल भएको सम्झे। 1000 कुपुत्र भन्दा एउटै सुपुत्र भएको उत्तम हुने रहेछ। सबैले यसो भन्न थाले। ल हेर्नुहोस् त, दुःख दिने 1000 जना भन्दा एउटै व्यक्ति राम्रो भयो भने राम्रो हुन्छ। म पनि यही भन्छु नि प्यारा भक्त भागवतहरू, हामीमा जति पनि जोडिने भक्तहरू हुनुहुन्छ नि, हजारौँ लाखौँ होइन खराब सोच विचार भएका, होइन भगवानमा भेद गर्ने हरेक प्रकारका भन्दा थोरैले नि बरु श्रवण गर्नुहोस्, थोरै नै हामीमा जोडिनुहोस्, थोरैले नि अवश्य सबैलाई राम्रो गर्नुहोस्। अथवा के हुन्छ भने यही हो हामीले सोच्ने, जस्तै धेरैजना मित्र बनाउनु भन्दा एकजना मित्र बनाउनु राम्रो, तर कस्तो असल होस्, होइन। अब धेरै मित्र भएको पनि राम्रो, तर धेरै मित्र चाहिँ खराब खालका छन्। खराब खालका धेरै खालका मित्र बनाउनु भन्दा राम्रो एउटै मित्र बनाइयो भने त्यसले हर सुख दुःख आदिमा साथ दिन्छ, सबै कुराहरू भनिदिन्छ, आफूलाई सङ्कट पर्ने बेलामा पनि सहयोग गर्छ। तर धेरैलाई मित्र बनाइयो तर ती खराब छन् भने तिनीहरूले कहिले पनि आफूलाई साथ दिँदैनन्। जहिले तैले आफूलाई जब अप्ठ्यारो पर्छ तब उनीहरू हाँस्छन्, तब उनीहरू प्रसन्न हुन्छन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले यो कुरालाई विचार पुर्याउनु पर्छ। ल हेर्नुहोस् है, हिमालयले ब्राह्मण र यशको गान गर्नेहरूलाई धन दिए। अब ब्राह्मणहरूलाई र जतिले पनि यशको गान गरे नि, पार्वतीको यशको गान गरे, उनीहरूलाई धन दिए। ब्राह्मणहरूद्वारा मङ्गल पाठ गराइयो त्यो समयमा। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। हरिः ओम स्वस्ति न इन्द्रो वृधस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ल हेर्नुहोस्, यस्तो तरिकाले मङ्गल गानहरू त्यहाँनिर भए, सबैले मङ्गलाचरण गरे। त्यस पछाडि हिमालय सबैको सत्कार गरिसकेर गङ्गामा स्नान गर्न जानुभयो। यसै समयमा आफ्ना भक्तहरूको चाहना अनुसारको लीला गर्न ज्यादै सिपालु भगवान शिव एउटा असल नृत्य गर्ने पुरुषको स्वरूप धारण गरेर मेनकाको नजिकमा आउनु भएछ नि प्यारा भक्त भागवतहरू। मेनाको उहाँले देब्रे हातमा सिंह र दाहिने हातमा डमरू लिनुभएको रहेछ अनि रातो कपडा लगाउनु भएको थियो। शिवले नाच गानमा आफ्ना कुशलताको परिचय दिइरहनु भएको थियो। हो, म त यति राम्रो नाच्न सक्दछु, जान्दछु भन्ने कुरालाई दर्शाइराख्नु भएको थियो। यसरी सुन्दर नृत्यकर्ताको रूपमा धारण उहाँले गर्नुभएको थियो। भगवान शिवले मेनकाको नजिकैमा बसेका स्त्रीहरूको छेउमा पुगेर सुन्दर नाच देखाउन लाग्नु भएछ। अनेकौं प्रकारका मिठा गीत गाउन थाल्नु भएछ। उहाँले त्यहाँ धेरै मिठो ध्वनि निस्किने सिंह र डमरू पनि बजाउनु भयो। अनेकौं किसिमका मनै लोभ्याउने लीलाहरू गर्नुभयो। त्यहाँ नृत्य गर्ने पुरुषहरूको त्यो लीला हेर्नका लागि नगरका सबै स्त्री पुरुष बालक बुढा बुढी अनायास रूपमा एक अचानक के भए त्यहाँ भेला हुन लागे। ल हेर्नुहोस् है, भगवान भोले बाबाले लीला गर्न थाल्नुभयो। अब उहाँको त्यो अति मिठो गीत सुनेर मनै लोभ्याउने नृत्य देखेर आएका सबै तत्कालै मोहित भए। मेना पनि मोहित हुनुभयो। त्यस समयमा पार्वतीले आफ्नो हृदयमा साक्षात भगवान शिवको दर्शन गर्नुभयो। हो, पक्कै पनि भोले बाबा हुनुहुन्छ। उहाँ त्रिशूल लगायत धारण गर्नुभएकाले अत्यन्तै सुन्दर देखिनु भएको थियो। उहाँका सबै अङ्ग खरानीले सजिएका थिए। उहाँले हड्डीहरूको माला लगाउनु भएको थियो। उहाँको मुख मण्डल चन्द्रमा सूर्य अग्नि
अग्नि रूपी 3वटा आँखाले प्रकाशमय भएको थियो। उहाँले नागको झैँ लगाउनु भएको थियो। उहाँको त्यो धेरै राम्रो रूप देखेर पार्वतीले प्रेमले मूर्छित हुनुभएछ। पार्वती के हुनुभएछ? प्रेमले मूर्छित हुनुभयो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, उहाँले पार्वतीसँग वर माग भनिरहनु भएको थियो। कसले? ती नृत्य गर्नेवालाले। तर उहाँको हुनुहुन्थ्यो साक्षात् शिवजी हुनुहुन्थ्यो। आफ्नो हृदयमा रहनुभएका भगवान शिवलाई यो रूपमा देखेर पार्वतीले उहाँलाई प्रणाम गरेर मनमा नै तपाईँ मेरो पति बनिदिनुहोस् भनिन्। तुरुन्त उहाँ प्रेम सम्पन्न हृदयले पार्वतीलाई आफ्नो अभिलाषा अनुसारको वर दिनुभयो। त्यो समयमा उहाँले र वर दिएर फेरि अन्तर्ध्यान हुनुभएछ। उहाँले पहिलेको जस्तै गरी भिक्षा माग्ने नृत्यकारको रूप धारण गरी उत्तम नृत्य गरिराख्नु भएको थियो। फेरि हेर्दा हेर्नुहोस्, तुरुन्त अन्तर्ध्यान हुनुभयो। फेरि नृत्य भिक्षा माग्ने जस्तो भएर आउनुभएछ। फेरि ल हेर्नुहोस् है, त्यस समयमा मेना सुनको थालमा राखेका अनेकौं रत्नहरू ल्याएर हर्षित हुँदै उहाँलाई दान दिन थालिन्। ल हेर्नुहोस् है, उनको त्यो ऐश्वर्य देखेर भगवान शिव मनमा नै प्रसन्न हुनुभएछ। तैपनि उहाँले ती रत्नहरू स्वीकार गर्नु भएन। मलाई त रत्न चाहिँदैन। उहाँले यस्तो भनिदिनु भएछ। उहाँ भिक्षाका रूपमा उनकी छोरीलाई माग्दै नाच्ने र गाउने प्रयास गर्न थाल्नुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, मलाई यो रत्न मणि माणिक्य चाहिँदैन। मलाई त भिक्षाको रूपमा तिम्री छोरी चाहिन्छ। ल यसो भन्न थाल्नु भएछ। ल हेर्नुहोस् है, लीला गर्दै हुनुहुन्छ। उहाँ भिक्षुक नृत्यकर्ताको रूप धारण गर्नुभएको थियो। शिवका कुरा सुनेर मेनालाई धेरै रिस उठेछ नि। कहाँको भिक्षुक माग्ने आएको छ, त्यही पनि आफ्नो छोरीलाई माग्छ। एकदम रिसाउनु भएछ र गाली गर्न थाल्नु भएछ। हे भाग उता जा भन्न थाल्नु भएछ। उनको मनमा भगवान शिवलाई बाहिर निकालिदिने इच्छा उत्पन्न भयो त्यो समयमा। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तर शिव हुन् भन्ने त थाहा छैन नि त। ल हेर्नुहोस्, भगवान भोले बाबाले त लीला गर्दै हुनुहुन्छ। यसै समयमा हिमालय गङ्गामा स्नान गरेर आइपुग्नुभयो। त्यही समयमा उनले आफ्नो आँगनमा ती मनुष्य रूप धारण गर्नुभएका भिक्षुरूपी भगवान शिव उभिनु भएको देखे। मेनाबाट सबै कुरा सुनेपछि उनी पनि धेरै रिसाए। को? हिमालय। ल हेर्नुहोस् है, अब शिव नै हुन् भन्ने त के थाहा त भिक्षुरूपी भगवान शिवलाई देख्न चाहिँ भगवान शिव हुनुहुन्छ, तर लीला गर्दै हुनुहुन्छ यहाँ, कसैलाई थाहा छैन। उनले आफ्ना सेवकहरूलाई त्यहाँ नृत्यकारको रूपधारी भगवान शिवलाई बाहिर निकाल्ने आदेश दिए। ए के गरेर नाच्दैछ यो भिक्षुक? यसलाई यहाँबाट बाहिर निकाल। सेवकको आओ। ल सबैलाई हिमालयले आदेश दिनुभएछ प्यारा भक्त भागवतहरू, तर शिव हुन् भन्ने के थाहा यिनलाई? ल हेर्नुहोस् है, अब उहाँ आफ्नो तेजले धेरै तन्किएको अग्नि जस्तै गरी प्रज्वलित हुनुभएकाले उहाँलाई छुन ज्यादै कठिन थियो। यसकारण कसैले पनि उहाँलाई बाहिर निकाल्न सकेनन्। ल हेर्नुहोस् है, यसपछि अनेकौं प्रकारका लीला गर्न ज्यादै सिपालु उहाँले हिमालयलाई आफ्नो अनन्त प्रभाव देखाउन थाल्नु भएछ। हिमालयले उहाँ भिक्षुरूपी शिवले तत्कालै विष्णुको रूप धारण गर्नुभएको, उहाँको शिरमा मुकुट, कानमा कुण्डल र शरीरमा पीताम्बर शोभायमान भएका उहाँका 4वटा हात देखे। ल हेर्नुहोस् है, कसले? हिमालयले के देखेछन्? विष्णुको रूप धारण गरेको पो देखे हिमालयले। यसै गरी उनले आफूले पूजा गर्दा विष्णुलाई चढाएका फूल सहितका सबै सामग्री उहाँ भिक्षुरूपी भगवान शिवको शरीर र शिरमा रहेको देखे। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हिमालयले पूजा गर्नुभएको थियो, तर त्यो पूजा गरेको फूल त कसलाई पूजा गर्नुभएको थियो? विष्णुलाई पूजा गर्नुभएको थियो नि त हिमालयले। तर शिवको शरीरमा अघि मैले चढाएको फूल छ। ल शिवको शिरमा अघि मैले चढाएको फूल छ। अचम्ममा परेछन् नि हिमालयलाई। हेर्नुहोस् है, त्यस पछाडि हिमालयले उहाँको भिक्षुरूपी भगवान शिवलाई ब्रह्माको रूपमा देखे। हेर्नुहोस् है, हिमालयले अघि विष्णुको रूपमा देखे, अहिले ब्रह्माको रूपमा देखे हिमालयले। उहाँको शरीरको वर्ण रातो थियो। त्यो समयमा उहाँले वैदिक सूक्त पाठ गरिरहनु भएको थियो। यसपछि हिमालयले उहाँ नृत्यकार रूपी भगवान, ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, उनै भगवान शिवलाई एकै क्षणमा समग्र जगतका आँखा स्वरूप सूर्यको आकारमा देखे। सबले भनौँ हर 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 महादेव। के स्वरूपमा? विष्णुको स्वरूपमा, ब्रह्माको स्वरूपमा, सूर्यको स्वरूपमा पनि शिवलाई नै देखेछन्। ल हेर्नुहोस्, त्यस पछाडि उहाँ ज्यादै आश्चर्यजनक रुद्रका रूपमा देखा पर्नुभयो। हेर्दा उहाँसँगै पार्वती पनि रहेकी देख्नुभयो। फेरि ल हेर्नुहोस् है, रुद्र हुनुहुन्छ, फेरि साथमा पार्वती। अरे मेरी छोरी कहाँबाट त्यहाँ? हिमालय छक्क परिरहेका छन्।
उहाँ उत्तम तेज सम्पन्न हुनुहुन्थ्यो। रुद्र मुसु हाँसिराख्नु भएको थियो। यसपछि उहाँ केवल तेज सम्पन्न रूपमा देखा पर्नुभयो। उहाँको त्यो स्वरूप आकार विहीन, मायाबाट अलग, उपाधि रहित, वैराग्य वा उदासीन र ज्यादै आश्चर्यजनक थियो। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले हिमालयले उहाँका अनेकौं प्रकारका रूपहरू देखे। सबै देवी देवताहरू उनै शिवको शरीरमा देखिला। हेर्नुहोस्, यसबाट ज्यादै आश्चर्यचकित भएका हिमालय तत्कालै परम आनन्दको गहिराईमा डुब्न पुगेछन्। त्यसपछि सुन्दर लीला गर्ने उहाँ भिक्षुरूपी भगवान शिवले पार्वतीलाई भिक्षाका रूपमा माग्न थाल्नुभयो। ल हेर्नुहोस्, माग्नुभयो। तर शिवको मायाबाट मोहित भएका हिमालयले उहाँको त्यो माग अस्वीकार गरे। ल हेर्नुहोस् है, अस्वीकार गरेपछि उहाँ खाली हात त्यहाँबाट अन्तर्ध्यान हुनुभयो को शिवजी। तर अझै पनि हिमालय त्यो मायामा मोहित भइरहेका छन्। शिव नै डाइरेक्ट हुन् भन्ने देखिरहेका छैनन् कि पक्कै पनि कोही मायावी हुनुपर्दछ भन्ने लागिरहेको छ हिमालयलाई। यस पछाडि मेनका र हिमालयलाई ज्ञान प्राप्त भयो। उनीहरूले भगवान शिव हामीलाई आफ्नो मायाले छलेर आफ्नो ठाउँमा जानुभयो भन्ने कुरा भरे उहाँ अन्तर्ध्यान भइसकेपछि मात्र उनीहरूले बुझे होइन कि शिव हुनुहुन्थ्यो भन्ने कुरा उनीहरूले त्यो बुझे झसङ्ग भएछन् नि बारे विचार गर्न थाले। यस पछाडि ती दुवैमा भगवान शिवमा पराभक्ति उत्पन्न भयो। त्यस पछाडि जब भगवान अन्तर्ध्यान हुनुभयो फेरि भक्ति उत्पन्न भयो, जुन मुक्तिदायक, अलौकिक र आनन्दित बनाउने थियो। ल हेर्नुहोस्, यसरी मेना र हिमालयको मनमा भगवान शिवप्रति अनन्य भक्ति रहेको देखेर इन्द्र सहितका देवताले आपसमा छलफल गरे। त्यस पछाडि देवताहरूका गुरु बृहस्पति र ब्रह्माको सल्लाह अनुसार ती देवताहरूले भगवान शिवको नजिकमा गए र प्रणाम गरेर उहाँको स्तुति गर्न थाले। सबले भनौँ हर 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 महादेव। कसको? भगवान भोले बाबाको अब स्तुति गरिराखेका छन्। कसले? देवताहरूले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के भन्छन्? हामी तपाईँको शरणमा पर्न आएका छौँ। हे प्रभु, हामी माथि कृपा गर्नुहोस्। के गर्नुहोस्? कृपा गर्नुहोस् प्रभु। तपाईलाई हाम्रो सादर नमस्कार छ। के छ? आधारपूर्वक नमस्कार छ। यहाँ साधार भनियो नि त, होइन? सादर भनिन्छ यहाँनिर। तपाईँले आफ्ना भक्तहरूलाई धेरै माया गर्नुभएकाले सधैँ उनीहरूको कार्य सिद्ध गरिदिनुहुन्छ। हे प्रभु, तपाईँ दुखीहरूको उद्धारकर्ता र दयाको समुद्र हुनुभएकाले हजुरले भक्तहरूलाई विपत्तिहरूबाट मुक्त गरिदिनुहुन्छ। हे प्रभु, ब्रह्माजी भन्नुहुन्छ नारदजीलाई। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले भगवान शिवको स्तुति गरेपछि इन्द्र सहितका देवताहरूले मेना र हिमालयको अनन्य भक्तिका विषयमा पनि विस्तारपूर्वक बताए। ती देवताहरूका यस्ता प्रकारको कुरा सुनेर भगवान शिवले उनीहरूको प्रार्थना स्वीकार गर्दै मुसु हाँस्नु भएछ। उनीहरूलाई आश्वस्त पार्दै बिदा दिनुभयो। ल ठिक छ, ठिक छ, तिमीहरू चिन्ता नगर, तिमीहरूको काम त जसरी पनि पुरा हुने नै छ। यसपछि ती देवता आफ्नो कार्य सिद्ध भएको सम्झिएर भगवान शिवको प्रशंसा गर्न थालेछन्। प्रशंसा गर्दै गर्दै तत्कालै प्रसन्नतापूर्वक आफ्नो ठाउँमा देवताहरू गए। यसरी देवताहरूलाई बिदा दिएपछि मायाका अधिपति, विकार रहित, चित्त सम्पन्न भगवान शिव हिमालयको नजिकमा जानुभयो। प्यारा भक्त भागवतहरू, त्यस समयमा हिमालय पार्वती सहित आफ्ना बन्धु बान्धवले घेरिएर सभामा बस्नु भएको थियो। यसै समयमा भगवान शिव आफ्नो स्वरूपमा जानुभयो। अब चाहिँ त्यहाँ पुग्नु भएछ नि। उहाँले हातमा लौरो, छाता, शरीरमा अलौकिक कपडा, निधारमा उज्जवल टीका, एउटा हातमा स्फटिकको माला, घाँटीमा शालिग्राम धारण गरेर ज्यादै भक्तिपूर्वक हरिको नामको जप गरिरहनु भएको थियो र उहाँलाई हेर्दा साधुको भेष धारण गरेको ब्राह्मण भएको अनुभूति हुन्थ्यो। उहाँ आउनु भएको देखेपछि हिमालय सहित सभामा भएका सबै उठेर उभिए। उनीहरूले उहाँ ज्यादै विलक्षण अतिथिलाई भक्तिभावले साष्टाङ्ग दण्डवत प्रणाम गरे। पार्वतीले ब्राह्मणको रूप धारण गरेर आउनुभएका भगवान शिवलाई यहाँ हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अघि चिनिसक्नु भएको थियो पार्वतीले चाहिँ, होइन? र आफ्नो मान्छेलाई जस्तो सुकै रूप भेष बदले पनि चिनिन्छ नि, होइन? हो, त्यस्तै यहाँ पार्वतीले अघि चिन्नुभयो। यसकारण उनले पनि शिर निहुर्याएर ज्यादै प्रसन्नतापूर्वक मनमनै हाँसेर स्तुति गर्न लाग्नुभयो। कसले? पार्वतीले।
उहाँ ब्राह्मणको रूप धारण गर्नुभएको थियो। कसले? भगवान भोले बाबाले शिवको रूपमा आउँदै हुनुहुन्थ्यो। फेरि यसो विचार गर्नुभयो, होइन एकचोटि त फेरि लीला गर्नुपर्छ भन्नुभयो, ब्राह्मणको रूपलाई धारण गर्नुभएको छ। भगवान शिवले सबैलाई आशीर्वाद दिनुभयो। त्यो समयमा पार्वतीलाई उनको अभिलाषा अनुसारको आशीर्वाद दिनुभयो। हिमालयले सादरपूर्वक समर्पण गरेको मधुपर्क सहितको पूजाको सामग्री उहाँले सहर्ष के गर्नुभयो? स्वीकार गरिदिनु भयो। हिमालयले पाद्य आर्घ्य आदि लगायत मधुपर्क सहितले के गरे? पूजा गरे। ल हेर्नुहोस्, यस पछाडि हिमालयले उहाँको कुशल मङ्गल सोध्ने सिलसिलामा उहाँसँग भने, हिमालयले भने तपाईँ को हुनुहुन्छ? ल हेर्नुहोस् है, अझै हिमालयले यहाँ चिनिसकेका छैन। प्यारा भक्त भागवतहरू, अघि भगवान शिवजीको मायामा हिमालय परिहाल्छन्। सबले भनौँ हर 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 महादेव, अघि मायामा परिहाल्छ। त हिमालयका यस्ता प्रकारका कुरा सुनेपछि ब्राह्मणको रूप धारण गर्नुभएको जो हुनुहुन्छ भोले बाबा भगवान शिवले भन्नुभयो, ब्राह्मण रूपी शिवले भन्नुहुन्छ, म ज्यादै विद्वान वैष्णव ब्राह्मण हुँ। ज्योतिषीको पेसामा लागेको हुनाले समग्र पृथ्वीमा म के गर्छु? घुमिरहन्छु। सबले भनौँ हर हर महादेव। ल प्यारा भक्त भागवतहरू, म के हूँ? वैष्णव हूँ। ब्राह्मणो हम गिरी श्रेष्ठ वैष्णवो बुध सत्तम घटी किम वृत्तिमाश्रित्य भ्रमामि धरणी तले। म जताततै घुमिरहन्छु। के हुँ? म ज्योतिषी हुँ नि त। मेरो गति मनको जस्तै अति तीव्र छ। म जहाँसुकै जान सक्षम छु। आफ्नो गुरुबाट पाएको शक्तिका आधारमा सबैका विषयमा जान्ने परोपकारी शुद्ध आत्मसम्पन्न दयाको सागर र विकार विनाशक छु। मैले सुने अनुसार तिमी आफ्नी यी लक्ष्मी जस्तै सुन्दर रूप सम्पन्न छोरीको एउटा आश्रय रहित विषय वासनाको चाहना नभएको कुरूप र गुणविहीन भगवान शिवसँग विवाह गरिदिन चाहन्छौ भन्ने मलाई लागिरहेको छ। हो कि होइन? म ज्योतिषी हुँ, बुझा नि? हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब ब्राह्मणको रूपलाई धारण गर्नुभएको छ, ज्योतिषीको रूप धारण गर्नुभएछ नि त। ती भगवान शिव मसान घाटमा बस्छन्, तिमीलाई थाहा छ भनेर यसरी भनिदिनु भएछ। ल हेर्नुहोस् है, आफ्नो शरीरमा सर्प बेरिरहेका हुन्छन् जतिखेरै र योगको साधना गर्दै घुमिरहेका हुन्छन्। उनीसँग लगाउने कपडा पनि नभएकाले उनी नाङ्गै घुम्छन्, तिमीलाई थाहा छ। उनले आभूषणको ठाउँमा सर्प धारण गर्छन्। आजसम्म कसैलाई पनि उनको कुलको ज्ञान हुन सकेको छैन। कुन कुल हो उनको, कहाँबाट उत्पन्न भए, कसैलाई थाहा छैन। उनी कुपात्र शील रहित र स्वभावैले वैरागी भएकाले समग्र शरीरमा खरानी घस्छन्। यसै गरी उनी ज्यादै रिसाहा र अविवेकी पनि छन्, तिमीलाई थाहा छ। उनको अवस्थाका विषयमा कसैले यथार्थ रूपमा बताउन सक्दैन। उनले आफ्नो शरीरमा ज्यादै घृणित जटाको भारी धारण गरेका छन्। उनी राम्रा र नराम्रा सबैलाई आश्रय दिने, घुमिरहने, नाकको माला लगाउने, भिक्षा माग्ने कुमार्गमा लागेका छन्। उनले घमण्ड गरेर वैदिक मार्ग छाडेका छन्। यस प्रकारका अयोग्य वरसँग आफ्नै छोरीको विवाह गरिदिन चाहन्छौ तिमी? तिम्रो यो विचार निश्चय पनि अमङ्गलदायक छ, बुझाइ? तिमी यसो गर्दैछौ भन्ने मलाई लागेको छ। मेरो कुराको मर्म बुझ्ने प्रयास गर। तिमीले खोजेको जस्तो योग्य पात्र नभएकाले उनीसँग पार्वतीको विवाह गरिदिन उचित हुँदैन। उनका कोही आफन्त छैनन्, तिमीलाई थाहा छ। तिमी त रत्नहरूका खानी हौ, तर उनी ज्यादै दरिद्र भएकाले उनको घरमा केही पनि छैन। तिमीले तत्कालै आफ्नो परिवारसहित बन्धु बान्धवसँग छलफल गर। तर पार्वतीलाई यो कुरा बताउन उचित हुँदैन नि। फेरि पार्वती मान्दिनन् नि फेरि, किनकि पार्वती उनको प्रेममा ज्यादै आसक्त भएकी छन्। उनलाई शिवको गुण र दोषको कुनै औचित्य छैन। त्यसैले पार्वतीलाई चाहिँ यो कुरा नसुनाउनु, तर तिमीहरूले चाहिँ विचार गर। अब हिमालयसँग यस्ता प्रकारका कुरा गरेपछि अनेकौं प्रकारका लीला गर्नुहुने उनी ब्राह्मण रूपी भगवान शिव तत्कालै फेरि आफ्नो कैलाशमा जानुभएछ। त्यति भन्नुभयो, तुरुन्त लाग्नु। उहाँ ब्राह्मणको रूप धारण गरेर आउनुभएको थियो। भगवान शिवका कुराले ज्यादै प्रभावित भएकी मेनाले अति दुखी हुँदै आफ्नो पतिसँग भन्न लाग्नु भएछ। यहाँ मेनाले भन्नुभएछ, के भन्नुहुन्छ प्याराभक्त भागवतहरू, ब्राह्मणस्य वचः श्रुत्वा। अब ब्राह्मणको यो वचन सुनेर, श्रीणु शैलेन्द्र मद्वाक्यम परिमाणे सुखावहम पृच्छ शैवरान सर्वान किमुक्तम ब्राह्मणेन। यी वैष्णव ब्राह्मणले भगवान शिवको निन्दा गरेको सुनेर मेरो मन धेरै खिन्न र विरक्त भएको छ। भगवान रुद्रको रूप, शील र नाम सबै घृणित छन्। म उनलाई आफ्नै छोरी कुनै पनि अवस्थामा दिन्न। अब
हो साँच्चै हो त ती ब्राह्मणले ठिकै भने, यदि तपाईँले मेरो कुरा अस्वीकार गर्नुभयो भने मैले प्राण त्याग गर्नेछु, अहिले यो घर छोड्नेछु, म विष खान्छु, पार्वतीको घाँटीमा फाँसी लगाएर घना वनमा म जानेछु, उनलाई डोरीले बाँधेर महासागरमा डुबाइदिन्छु, तर आफ्नी छोरीको विवाह भगवान शिवसँग हुन दिन्न। यस प्रकारको कुरा अब मेनकाले भन्न थालिन्। ल हेर्नुहोस् है, अब घरमा बाजो हुन थाल्यो। प्यारो भक्त भागवतहरू, अब मेनाले मान्दै नमान्ने शिवलाई दिन। यति ब्राह्मणले भनेको सुनेपछि अब ज्योतिषी हुन्, सबै कुरा आउने बित्तिकै पटापट फलादेश गरिदिए, सबै कुरा पुग्यो त अब मेना डराइन्। ल हेर्नुहोस् है, यसरी कुरा गरिसकेपछि मेना रिसाएको मानिस बस्ने घरभित्र गएर आफूले लगाएको हार फ्याँकेर भुइँमा लड्न पुगिन्। प्यारो भक्त भागवतहरू हेर्नुहोस् है, अब यी सबै कुरा थाहा पाउनुभएका भगवान शिवले अरुन्धती सहित सप्तऋषिहरूलाई बोलाएर उनीहरूलाई मेना भएको ठाउँमा गएर उनलाई सम्झाउने आज्ञा दिनुभयो। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस् है, यहाँ सबै लीलै लीला छ। अब सिधै विवाह गरेको भए पनि त हुन्थ्यो नि, तर यहाँनिर सबै कुरा विचार गरेर मात्र आफूले आफ्नो बनाउनुहुन्छ नि त भगवानले पनि, होइन? हामी के गर्छौँ भने मर्कट वैराग्य हुन्छ नि हामीमा पनि। एक दुई दिन हामी भगवानको यसो पूजा गरेर यस्तो गर्छौँ, फल प्राप्ति भएन भन्छौँ, अर्कोतिर लाग्छौँ। भगवानले बार बार हाम्रो परीक्षा गर्नुहुन्छ, हामीलाई दुःख पीडा भइरहेको हुन्छ, बार बार विभिन्न समस्याहरू भइरहेको हुन्छ, हाम्रो परीक्षा भइरहेको हुन्छ, अनि त्यो परीक्षामा हामी फेल हुन्छौँ। प्यारा भक्त भागवतहरू, कोही पनि हतपत्ता हामी पास हुँदैनौँ। यदि पास हुन्छौँ भने त सच्चा भक्त मात्र हामी पास हुन्छौँ। दुःख आइलागेपछि हेर त मैले यत्रो पूजा गरेको थिएँ, मैले यत्रो चाहिँ भगवानका कथाहरू सुनेको थिएँ, खोइ त आज मलाई दुःख आइलाग्यो त भन्न पुग्छौँ हामी। भगवानले त्यति सजिलै आफ्नो कहाँ बनाउनु हुँदो रहेछ र। ल हेर्नुहोस् है, अब आफ्नो नजिकमा बस्ने बनाउन निकै गाह्रो छ। त्यसैले अब भन्न त हामीले भन्ने गरेका छौँ, सहज रूपमा भक्ति प्राप्ति हुन्छ, सहज रूपमा भगवानले हामीलाई हेर्नुहुन्छ, हामीबाट उहाँ टाढा त हुनुहुन्न, तर हामी नै टाढा हुन खोजेपछि कहाँ हुन्छ त, हुँदैन नि त, होइन र? हो, अब हामीले कुनै एउटा चिज किनियो भने बजारमा जान्छौँ, कुनै पनि एउटा जस्तै हामीले चाहिँ कलश किन्यो अरे, ल तामाको कलश किन्न हामी जान्छौँ, अनि पैसा हामी दिन्छौँ, होइन? अब पैसा हाम्रो गएको छ भने त्यो तामाको कलश कत्रो छ, कतिको बाक्लो छ कि छैन, पातलो छ कि छैन, पाउँदो चुने पो छ कि, त्यो सबै कुरा हेर्छौँ नि, होइन र? हेर्छौँ कि हेर्दैनौँ? हेर्छौँ त त्यो बाक्लो हामीलाई चाहिएको थियो, पातलो रहेछ, यसो किचिक किचिक गर्ने किचिने खालको रहेछ, चुने रहेछ भने हामीले त्यसलाई पैसा हाल्छौँ त? हाल्दैनौँ, हेर्छौँ मात्रै अनि हेर्छौँ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यस्तै यहाँ भगवानले पनि आफ्नो बनाउनका लागि पहिले परीक्षा लिनुहुन्छ नि सबै कुरा, होइन र? हो, हामीले भक्ति गऱ्यौँ, भाव चाहिँ हामीमा प्रकट भयो, भगवानको पूजा गर्न थाल्यौँ, कथा सुन्न थाल्यौँ, एकदम भक्ति गर्न थाल्यौँ, तर बारम्बार भगवानले हाम्रो परीक्षा गर्नुहुन्छ। त त्यो समयमा हामीले फेल चाहिँ हुनु हुँदैन कि। ल उहाँ हामी एउटा चिज किन्नको लागि त त्यति परीक्षण गर्छौँ भने हामीलाई त मुक्ति पो दिनु छ त, हामीलाई त आफ्नो छेउमा पो राख्नु छ त। यो व्यक्ति ठिक छ कि छैन, भोलि मेरो छेउमा आउला, मलाई दुःख देला, होइन? कोही छिमेकी हामीले ल्याउनु पर्यो हाम्रो छिमेकमा भने त्यो व्यक्तिले के खान्छ खाँदैन, होइन? भा मातेर पो हिँड्छ कि, अब परिवार कस्तो छ, त्यो सबै कुरा विचार गरेर मात्रै हाम्रो घरको छेउमा हामीले ल्याएर राख्छौँ नि, होइन र? हो, त्यस्तै भगवानले पनि यो सबै कुरा त विचार पक्कै गर्नुहुन्छ होला, होइन र? हो, यो हामीले बुझ्नुपर्दछ यी कथाहरूबाट। यो कथाहरूबाट भित्री रहस्य यसरी हामीले पत्ता लगाउने हो। सबले भनौँ हर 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 महादेव। त्यसैले हामीले हार खानु हुँदैन, फेरि हामीलाई प्राप्ति हुन्छ निश्चित रूपमा, तर हामीले निरन्तर लागिरहनु पर्यो नि त, निरन्तर लाग्नु परेन त? मैले अस्ति भनेको थिएँ नि, एउटा फरुवाले 10 ठाउँ 10वटा खोबिल्टा बनाउँदाखेरि पानी निक्लिँदैन के? हामीले चाहिँ एउटा फरुवाले एउटै ठाउँमा मात्रै खनै गरियो भने त्यो 10 ठाउँमा खन्ने टाइमले त एकै ठाउँमा खन्दा हाम्रो पानी निक्लिन्थ्यो नि, तर हामी त त्यसो गर्दैनौँ। अलिकति खन्छौँ, यहाँबाट त भएन भन्छौँ अर्कोतिर, होइन? हामी एक ठाउँबाट यसो फाइदा लिन खोज्छौँ, काम गरेर यस्तो गर्छौँ, भएन हो योबाट त भन्छौँ, अनि त्यसलाई छोडिदिन्छौँ, अनि फेरि अर्को काम सुरुवात गर्छौँ। अब त्यो पहिले थालेको कामलाई कहाँसम्म हामीले पुर्याएका थियौँ, फेरि अर्को हामीले थालेको कामलाई त्यहाँ पुर्याइसक्दा हाम्रो कति टाइम बित्छ, कति पैसा खर्च हुन्छ, होइन? कति समय खर्च हुन्छ, त्यो हामीले बुझ्दैनौँ, कहिले बुझ्दैनौँ। हामीमा के हुन्छ, मर्कट वैराग्य हुन्छ। त्यसैले हामीले यो कुरालाई बुझ्नुपर्दछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब सप्तऋषिहरूलाई यहाँनिर अरुन्धती सहित सप्तऋषिहरूलाई बोलाउनु भयो, अनि बोलाएर त्यहाँ गएर सम्झाउने आज्ञा दिनुभयो। मेनकालाई जानुहोस्, तपाईँहरूले गएर सम्झाउनुहोस्।
भगवान शिवबाट आज्ञा पाएपछि अलौकिक ऋषि उहाँलाई नमस्कार गरेर आकाश मार्गबाट हिमालयको नगरमा आए। त्यो अलौकिक नगर देखेर ती सप्त ऋषिहरू पनि ज्यादै आश्चर्यचकित हुनुभएछ। उनीहरू आपसमा त्यो नगरको प्रशंसा गर्न लाग्नुभएछ। सबै प्रकारका ऐश्वर्यले परिपूर्ण भएको हिमालयको घरमा पुगे सप्त ऋषिहरू। ती सूर्य जस्तै तेजस्वी थिए। 7वटा ऋषि आकाश मार्गबाट आफूतिर आइरहेका देखेपछि हिमालयले ज्यादै आश्चर्यचकित हुँदै भनेछन्, यी सूर्य जस्तै तेज सम्पन्न 7वटा मुनि मेरो नजिकमा आइरहेका छन्। मैले यिनीहरूको विधिपूर्वक पूजा गर्नुपर्दछ। मैले पूजा गर्नुपर्दछ। आफूले आफैलाई यहाँ सम्झिँदैछन्। हामी सबैलाई आनन्दित बनाउने गृहस्थको जीवन धन्य छ। जसको घरमा यस्ता प्रकारका महात्माहरू आउँछन्, जसको घरमा साधु सन्त ब्राह्मणहरूको पाइला पर्छ नि, सद् ब्राह्मणहरूको, उनीहरूको अवश्य पनि कल्याण हुन्छ। प्यारा भक्त भागवतहरू, त हिमालय पनि प्रसन्न हुनुभयो। ओहो, यस्ता दिव्य महात्माहरू मेरो घरमा आउँदै हुनुहुन्छ, मैले त स्वागत गर्नुपर्दछ, मैले स्वागत गर्नुपर्दछ। हिमालयले स्वागत गर्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, ती आकाश मार्गबाट ओर्लिएर पृथ्वीमा उभिए सप्त ऋषिहरू, उनीहरूलाई आफ्नो अगाडि देखेर हिमालयले ज्यादै आदरपूर्वक उनीहरूका अगाडि गएर हात जोड्दै शिर निहुर्याएर प्रणाम गर्नुभएछ। ज्यादै सम्मान गर्दै तिनीहरूको पूजा गर्नुभयो। आज मेरो गृहस्थाश्रम धन्य भयो हो। उनीहरूलाई बस्ने आसन दिनुभएछ। उनीहरू आफूलाई दिएको आसनमा बसेपछि उनीहरूबाट आज्ञा पाएकाले हिमालयले बस्दै ती महर्षिहरूसँग भन्नुभयो, आज मेरो कुल धन्य भएको छ। हे महात्माहरू, हे मुनिहरू, मेरो जीवन सफल भएको छ। म धन्य भएको छु। ओहो, म संसारमा रहेका सबै तीर्थहरू जस्तै दर्शन गर्न योग्य भएको छु। अब मलाई पनि त कसैले दर्शन गरे भने पक्कै उनीहरूको पाप नाश हुनेछ। किनभने तीर्थहरूको दर्शन गर्दा हाम्रो पाप नाश हुन्छ भने आज मेरो शरीर पनि के भएको छ, तीर्थ जस्तै बनाइदिनु भएको छ तपाईँहरूले। हे प्रभु, किनकि आज मेरो घरमा तपाईँहरू जस्ता विष्णु रूपी महात्मा आउनुभएको छ। तपाईँहरू शिव जस्ता महात्माहरू आउनुभएको छ। तपाईँहरूमा कुनै कुराको आशा वा कामना रहेको छैन। तपाईँ केही कुरा माग्नुहुन्न, मलाई यति पैसा चाहियो, मलाई उति धन चाहियो, मलाई यति दे, म यस्तो गर्नु पर्यो, कहिले पनि भन्नुहुन्न। त तपाईँ जस्तो हो महात्माहरू को हुन्छ? जसले पैसा माग्दछ, जसले धन माग्दछ, जसले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नतिर लाग्दछ, ती ब्राह्मण होइनन्, ती महात्मा होइनन्। तर तपाईहरू त स्वच्छ हुनुहुन्छ, पवित्र हुनुहुन्छ, दिएको खानुहुन्छ, आफैमा सन्तोकमा रहनुहुन्छ, सबैको कल्याण गर्नका लागि हिँड्नुहुन्छ, सबैका लागि सेवा गर्नका लागि हिँड्नुहुन्छ। हो, तपाईहरू जस्तो महात्मालाई आफ्नो घरमा ल्याउन पाए त मेरो कुल धन्य हुने थियो। तपाईको अवश्य पनि राम्रो हुने थियो। के तपाईको भनेको यहाँनिर अब हाम्रो पनि सम्झनु पर्दछ। हाम्रो पनि के हुन्छ, कल्याण हुन्छ। कोही यस्ता तर अचेल त अब अलिकति केही हुन थालो माग्न थालिहाल्छन् हैन। त्यसैले माग्न हुँदैन। सोही इच्छाले कसैले दिन्छ त दिन्छ, त दान भयो। तर हामीले माग्छौँ भने त्यो भन्दा ठुलो पतित अरू केही पनि हुँदैन। प्यारा भक्त भागवतहरू, त्यसैले माग्न नपरोस्। हामीले कर्म गरेर हामीले जोडेर अरूलाई सेवा गर्न पुगोस्। हामीले यसरी अगाडि बढ्नु पर्दछ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, कलिजुगका हामी ब्राह्मणहरूमा अलिकति शुद्धता हुन जरुरी छ। अहिले त कलिजुगमा कोही पनि यहाँ शुद्ध भेट्नै गाह्रो छ, गाह्रो चाहिँ होइन। त्यसैले शुद्ध हुनुपर्दछ। सबैलाई कल्याण गर्ने हिसाबले अगाडि बढ्नु पर्दछ। धन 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 भनौँ, धन मात्र सबै कुरा होइन। ल हेर्नुहोस्, अहिले त जमाना के आयो, डिजिटल आइसकेको छ होइन र? हो, त्यसैले आफ्नो ठाउँमा रहेर हामी सबैले कथाहरू सत्सङ्गहरू श्रवण गर्न सक्छौँ। सबैको कल्याण हामीले गर्न सक्छौँ होइन। कसैको घरमा जानु परेको छैन। अहिले कति राम्रो माध्यम आएको छ। अब यस्तो समयमा अवश्य पनि हामीले सबैको कल्याण हुने काम गर्नुपर्दछ, अवश्य पनि। अब यहाँ हेर्नुहोस् त, म जस्तो गरिबको घरमा तपाईँहरू केही काम नभए तापनि मेरा लागि योग्य कुनै काम लिएर अवश्य आउनु भएको होला। हिमालयले भन्नुभयो, हेर्नुहोस्, हिमालयसँग नभएको कुरा केही पनि छैन। तर उहाँले के भन्नुभयो, म जस्तो गरिब भन्नुभयो। हेर्नुहोस् है, आज तपाईँहरू यहाँ आउँदाखेरि मेरो जीवन के भएको छ, सफल भएको छ। मेरो जीवन सफल भयो। सप्तऋषिहरूले यो समयमा भनेछन्, के भने सप्तऋषिहरूले, ऋषिकरणहरूले यहाँनिर बोले, सर्वोत्कृष्ट महाराज सार्वभौम दिवौ कसाम
भगवान शिव समग्र जगतका पिता हुनुहुन्छ, पार्वती माता हुनुहुन्छ। थाहा छ तपाईहरुलाई? यसकारण तपाईहरुले पार्वतीको विवाह भगवान शिवसँग गरिदिन उचित हुन्छ। यो कार्य गरेपछि तिम्रो जीवन सफल हुनेछ। तिमी जगतका पनि गुरु हुनेछौ। सप्तऋषिहरूका यस्ता प्रकारका कुरा सुनेपछि हिमालयले हात जोडेर उनीहरूलाई प्रणाम गर्दै विनम्रतापूर्वक भन्न थालेछन्। प्यारे भक्त भागवतहरू हेर्नुहोस्, मैले भगवान शिवको कृपाका प्रभावले आजभन्दा पहिले यो निश्चय गरिसकेको थिएँ। हो, मलाई थाहा छ, तर यस समयमा एउटा वैष्णव ब्राह्मण आएर भगवान शिवका बारेमा धेरै नराम्रा कुराहरू गरिदिए, भगवान शिवको निन्दा गरिदिए। एकजना वैष्णव ब्राह्मण आए, अचेल पनि हुन्छन् नि हैन, शिव यस्ता हुन् उस्ता हुन् भन्ने पनि धेरै व्यक्तिहरू हुन्छन् हैन। हो, अब त्यो कारणले गर्दा मेरी श्रीमतीले अब मेरी छोरीको विवाह म शिवसँग गराउँदिन भनेर यहाँनिर लागि परेकी छिन्। अब के गर्ने? बुद्धि भ्रष्ट पारिदिन् आफ्नो। यी वैष्णव ब्राह्मणले बुद्धि भ्रष्ट पारिदिए। को थिए म चिन्दिन, तर आएर नाना प्रकारका कुराहरू लगाइदिए। आज मेरी श्रीमती जिद्दी हुँदै मैलो कपडा लगाएर रिसाएको मानिस बस्ने घरमा गएर बसेकी छन्। अनेकौं प्रकारले सम्झाउँदा पनि मानेकी छैनन्। ती वैष्णव ब्राह्मणका कुरा सुनेर मेरो पनि बुद्धि भ्रष्ट भएको थियो। झन्डै म पनि उता लागेको। यसकारण अब मेरो भिक्षुकको रूप धारण गर्ने भगवान शिवसँग आफ्नी छोरीको विवाह गरिदिने अब इच्छा छैन। मेरो पनि उहाँप्रतिको अब अलिकति भाव टुटेको छ। हामीमा पनि कोही कुरा लगाइदिने हुन्छ नि, त्यो व्यक्ति त उस्तो हो, त्यो व्यक्ति त यस्तो हो है, यस्तो गर्छ है, उस्तो गर्छ है भनेर कुरा लाउँछन् नि। तर ती कुरा लगाउँछ जसले भने त्यो कुरा लगाउने व्यक्ति नै फटा हुन्। हामीले यो कुरा कहिले पनि बिर्सनु हुँदैन। सबले भनौँ हर हर महादेव। ती जसले नराम्रो भन्दैछ नि, हो उसले मेरो पनि नराम्रो भन्छ भोलिका दिनमा। अहिले एकछिन साथमा हुँदा पो राम्रो भन्दैछ त भन्ने कुरालाई बिर्सनु हुँदैन। अब यहाँ के हुन्छ त भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर